नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ स्थानीय शासनका विज्ञ र गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेल। विमल सर, यहाँलाई स्वागत छ। हस् विक्रमजी, धन्यवाद। संघीयताको कानुनमै व्यवस्था भएअनुसार चाहिँ असारको 10 गतिभित्र सबै स्थानीय सरकारहरूले, स्थानीय तहहरूले चाहिँ बजेट ल्याउनु पर्ने भन्ने व्यवस्था छ। त्यो अनुरूप धेरैले बजेट पनि ल्याइरहेको खबरहरू आइरहेछन्, तर कतिपयले चाहिँ अझै बजेट ल्याउन नसकेको धेरै कुराहरूमा चाहिँ असहमति भएर बढी चाहिँ अध्यक्ष, उपाध्यक्ष या वडा अध्यक्ष, कार्यपालिका सदस्यहरूले नै विरोध गरेर ल्याउन नसकेको अवस्था पनि छ। गाउँपालिकाहरूको सञ्जालको चाहिँ कार्यकारी निर्देशकको हिसाबले कति गाउँपालिकाले ल्याउन सके, कतिले ल्याउन सकेनन्, त्यो तथ्याङ्कसहित भनिदिनुहोस् न। विक्रमजी, यो साल चाहिँ गत वर्षको भन्दा धेरै सुधार भएको अवस्था छ। हामी देशभरि हाम्रो नेटवर्क मार्फत हामीले बुझ्ने प्रयास गऱ्यौँ र हामी बढीभन्दा बढी गाउँपालिकाहरूले संविधान र कानुनको समय सीमाभित्र बसेर वार्षिक कार्यक्रम र बजेट ल्याइदिनुहोस् भन्ने हाम्रो अपेक्षा थियो। हामीले त्यसका लागि आह्वान पनि गरेका थियौँ। त्यसै क्रममा हामीले जति बुझ्यौँ, एकदम उत्साहप्रद देखिएको छ तथ्याङ्क चाहिँ यो साल चाहिँ, होइन। पोहोर साल चाहिँ अलि कानुनी व्यवस्थाको सचेतना पनि कम भएको थियो, नेताहरू आफै अवेर पनि त्यति हुनुभएको थिएन, त्यो भावनाले पनि अलिक कम भएको देखिएको थियो। यो साल चाहिँ अवस्था त्यस्तो रहेन। हामीले तथ्याङ्क हेर्दाखेरि असार 10 गतेभित्र गाउँसभा आयोजना गरेर त्यहाँ आफ्नो बजेट र कार्यक्रम पेस गर्ने गाउँपालिकाहरूको सङ्ख्या चाहिँ 80%भन्दा बढी भयो। 460 गाउँपालिकाहरूमध्ये 375 जतिले चाहिँ नि गाउँसभा गर्नुभयो 10 गतेभित्रै। त्यो भनेको एकदम उत्साहप्रद सङ्ख्या भन्ने चाहिँ नि बुझिन्छ। त्योभन्दा बाहेक केही छुट्नु भएको छ होइन? के कारणले छुट्नु भयो, समस्या के देख्नुहुन्छ तपाईँहरूले पहिचान गरेको समस्या? हो, हामीले फोन गऱ्यौँ होइन, अब केहीले अलि ढिलो प्रस्ताव गर्नुभएको छ। पहिलो कुरा त असार 10 गते बन्दको हल्ला पनि थियो, बन्दको हल्ला भएको हुनाले अलिक दुर्गम ठाउँ टाढा टाढाबाट वडा अध्यक्ष, वडा सदस्यहरू आउनुपर्ने, उहाँहरूलाई अप्ठ्यारो हुन्छ भनेको अलिक 1-2 दिन सार्नु भएको छ। नजिकै हुनेले पनि सार्नु भयो, कास्कीको माछा पुछ्रेले 10 गते तयारी गरेको 12 गते सार्नुभयो, मकवानपुरको भीमफेदीले 10 गते तयारी गरेको 11 गतेलाई सार्नुभयो, होइन। एकदम सामान्य हिसाबले सारेका पनि छन्, त्यो चाहिँ त्यो सङ्ख्या पनि उल्लेखे छ। दोस्रो कुरा चाहिँ के रह्यो भने, केही दुर्गम र हिमाली क्षेत्रका गाउँपालिकाहरू, डोल्पाको कुरा गर्नुहोस्, त्यसपछि मुगुको एकदम उत्तरी क्षेत्र, ताप्लेजुङका मिकुवा खोला, फक्तालुङ जस्ता गाउँपालिकाहरू, होइन, जसको वडा अध्यक्षहरू चाहिँ ल अब आउनुहोस् है भनेपछि 5 दिन लाएर आइपुग्नुपर्छ क्या कार्यालय केन्द्रमा। हो, उहाँहरू चाहिँ नि अब आफ्ना वडाका भेलाहरू गरेर योजना बोकेर आउँदै हुनुहुन्छ क्या पालिका केन्द्रतिर, त्यस कारणले गर्दाखेरि पनि त्यो सभा चाहिँ ढिलो हुने अवस्था रह्यो। केही केही पालिकाहरूसँग चाहिँ कम्युनिकेसनमा सम्पर्क हुन सकेन, होइन, नजिकै भएर पनि अब जस्तो रूपन्देहीको दक्षिण मर्चवार क्षेत्रमा 1-2 सम्पर्कमा आउनु भएको छैन। त्यस्तै रोल्पाको 1-2 पालिकाहरूमा त्यस्तो देखिएको छ। डोटीका 2 पालिकाहरूमा टेलिफोन सम्पर्क हुन सकेको छैन, दार्चुला मा पनि 1-2 त्यस्तो देखेको हुनाले यो सङ्ख्या चाहिँ जति सम्पर्क भएको छ नि, सम्पर्क भएका ठाउँहरूमा चाहिँ उहाँहरूले एकदम उत्साहप्रद गर्नुभएको छ र एकै दिन ठुलो एकदम उत्सव जस्तो ठानेर सबैले चाहिँ एउटा सरकारको झल्को दिने गरी नीति कार्यक्रम छुट्टै र बजेट छुट्टै, बजेटलाई पनि ब्रिफकेसमा चाहिँ एउटा ब्यागमा उहाँहरूले चाहिँ रातो रिबनले मोरेर, होइन, गाउँपालिका उपाध्यक्षज्यूले चाहिँ नि प्रस्तुति गर्नुभएको छ र यो एकदम ठुलो अवसरको रूपमा लिनुभएको छ। हामी यो देखेर चाहिँ एकदम खुसी छौँ। असहमतिको कुराहरू अलि त्यहीँभित्र पनि, अब उहाँहरू त जनताले निर्वाचित भएर आइसके पछाडि पनि यो राजनीतिक दलहरू फरक फरक हुँदा या एउटै पार्टीको हुँदा नि अध्यक्ष र उपाध्यक्ष बिचको विवाद, अनि अब त्यो अलिकति उनीहरूको चाहिँ स्वार्थ, आफ्नो ठाउँ चाहिँ भेग हेरेर चाहिँ बढी विकासहरू लाने, त्यस्ता यस्ता समस्या गुनासोहरू पनि सुनिन्छ नि। केही केही ठाउँमा त्यस्तो हो कि भन्ने हामीलाई शङ्का छ। जस्तो के छ भने, तनहुँको देवघाटमा चाहिँ नीति कार्यक्रम पेस गर्नु, बजेटको चाहिँ उहाँहरूले तोक्न सक्नु भएन कहिले पेस गर्ने भनेर। त्यहाँ अब अलि राजनीतिक समस्या हो कि भन्ने अनुमान मात्रै हो, ठ्याक्कै त्यही भन्नुभएको छैन। त्यस्तो खालका समस्याहरू छन्। तर के हो भने, त्यो भोलि छलफलको क्रममा त्यो कानुनी व्यवस्था पनि के हो भने, 10 गते पेस गर्ने हो, असार मसान्तभित्र चाहिँ छलफल गरेर पास गरिसक्ने भन्ने नै व्यवस्था छ। जस्तै त्यो छलफलको क्रममा आउँछ, भोलि पास गर्ने बेलामा चाहिँ मेरो भेगलाई पर्यो परेन, मेरो ओडालाई पर्यो परेन भन्ने कुरा त यसपछि विनियोजन विधेयकमाथि छलफल हुँदाखेरि आउने कुरा हो। तर उहाँहरूले यो कुरा एकदम फुल्ली अवेर भएर नि
दस गतेको समय सीमालाई चाहिँ मेन्टेन गरौँ र हाम्रा राजनीतिक विमति छन् भने त्यसलाई चाहिँ नि राख्दै गरौँला भन्ने मनसायले नै गर्नुभएको छ। यो गाउँपालिका भन्ने बित्तिकै गाउँ दुर्गम विकटता भन्ने बुझिन्छ, अघि यहाँले पनि भन्नुभयो। त्यस्ता गाउँपालिकाहरूले चाहिँ यो बजेट बनाउँदाखेरि नीति कार्यक्रम ल्याउँदाखेरि चाहिँ प्राथमिकताका क्षेत्रहरू के राखेका छन् र के राख्नुपर्छ त्यो ठाउँ सुहाउँदो चाहिँ के देख्नु भएको छ यहाँले? अब यो चाहिँ हाम्रो स्थानीय सरकारहरूका लागि यो तेस्रो बजेट हो है। पहिलो बजेट उहाँहरूले एकदम आफ्नो योजना आफ्नो सोचअनुसार ल्याउनु भएन, पहिलाका सर्वदलीय संस्कृतिहरू जस्ता थिए त्यसलाई कन्टिन्युएसन मात्रै भयो। दोस्रो बजेटमा थोरै अवेरनेस आयो र आफ्ना अलिकति राजनीतिक दृष्टिकोणहरू पनि बजेटमा चाहिँ प्रतिबिम्बित गर्ने प्रयास गर्नुभयो र त्यो साल कार्यान्वयनमा अगाडि बढ्नुभयो। यो चल्दैछ होइन, अब यो तेस्रो वर्ष हो, यो एकदम क्लाइमेक्सको वर्ष हो कि होइन। आफ्ना सोचहरू आफ्ना दृष्टिकोणहरू चाहिँ नि कार्यक्रम र बजेट मार्फत जनतालाई चाहिँ अनुभूति दिलाउने वर्ष हो। त्यस कारणले गर्दाखेरि यो साल धेरै राम्रा कार्यक्रमहरू आएका छन् र यो यो चालु आर्थिक वर्षमा भएका कतिपय राम्रा कुराहरूको निरन्तरता पनि यो साल के छ गाउँपालिकाहरूले अगाडि सारिरहेका योजनाहरू? अब यो चाहिँ के छ भने स्थानीय सरकारको कार्यक्षेत्र चाहिँ नि अब काम धेरै ठाउँमा गर्नुपर्छ, तर पनि उहाँहरूका प्राथमिकताहरू चाहिँ एकदम निर्धारित छन् होइन। हामीले सुरुदेखि नै के देखेका छौँ भने 5 प्रायोरिटिज होइन। पहिलो प्राथमिकता उहाँहरू यो सामुदायिक शिक्षालाई चाहिँ एकदम सुधार गर्ने भनेर लाग्नु भएको छ। नेपालका सरकारी विद्यालयहरूको गुणस्तर नसुध्रिने हो भने गाउँमा मान्छेहरू बस्दैनन्, मरुभूमिकरण हुन्छ भन्ने उहाँहरूको बिचमा परेको छ र त्यसको सुधारमा चाहिँ ठुलो प्रयास गर्नुभएको छ, बजेट पनि त्यहाँ केन्द्रित गर्नुभएको छ। दोस्रो चाहिँ स्वास्थ्य हो, आधारभूत स्वास्थ्य राम्रो भएन भने पनि मान्छेहरू गाउँमा बस्दैनन्, त्यस कारणले चाहिँ यसलाई सुधार्नुपर्छ भन्नुभएको छ। स्वास्थ्य चौकीहरूमा सुधार गर्ने, ल्याबहरू स्थापना गर्ने, एम्बुलेन्स सर्भिसहरू खडा गर्ने, त्यसपछि विशेषज्ञ स्वास्थ्य सेवाहरू पनि डिस्टेन्स प्रविधिहरूको माध्यमबाट प्रयोग गर्ने, औषधि वितरणलाई व्यवस्थित गर्ने, खोपहरूलाई एकदम निरन्तरता दिने, यो कामहरूमा उहाँहरूले धेरै ठुलो लगानी गर्नुभएको छ। काठमाडौँदेखि विशेषज्ञ डाक्टरहरू लगेर शिविरहरू चलाउनु भएको छ हरेक वर्ष होइन। र तेस्रो प्राथमिकता भनेको पूर्वाधार हो, भौतिक पूर्वाधार। भौतिक पूर्वाधारभित्र 4 प्राथमिकता छन् हेर्छु। पहिलो त सडकमै गएको छ धेरै होइन, दोस्रो उहाँहरूको चाहिँ खानेपानीमा छ होइन, तेस्रो सिँचाइमा छ, र चौथो चाहिँ विद्युत नपुगेको ठाउँहरूमा विद्युतीकरण गर्ने भनेर गाउँपालिकाले नै पोलहरू खरिद गरेर तार खरिद गरेर चाहिँ उहाँहरूले चाहिँ ग्रिडसँग कनेक्सन गर्ने कुराहरूमा पनि लगानी गर्नुभएको छ। र चौथो भनेको चाहिँ कृषि र उद्यम विकासमा प्रयास भइरहेको छ। र पाँचौँ भनेको चाहिँ आफ्नै संस्थागत विकास, के आफ्नो कार्यालय भवन, आफ्नो यान्त्रिकीकरण, आफ्नो चाहिँ सूचना प्रविधिसँग कार्यालय र ओडाहरूलाई जोड्ने कुरा, भनेपछि 5 प्रायोरिटिजमा नै बजेटहरू विनियोजन भएका छन्। ती सबै काम गर्नलाई चाहिँ अहिले जति सङ्घले चाहिँ सहयोग गर्नुपर्ने हो, प्रदेशले सहयोग गर्नुपर्ने हो, अझ चाहिँ स्रोतको अभाव भयो, कम पैसा दियो, अब स्थानीय सरकारहरू भने जनताको एकदमै दुःख सुख घर दैलोमै भेटिने सरकार, उहाँहरूलाई चाहिँ धेरै समस्याहरू पहिचान गर्नुभएको छ, आवश्यकता थाहा छ, तैपनि अब उहाँहरूले चाहिँ काम गर्नको लागि चाहिँ स्रोतकै अभाव भयो, कम बजेट गयो भन्ने पनि गुनासो छ नि अहिले। सङ्घ सरकार र प्रदेश सरकारले दिने समानीकरण र सशर्त अनुदानहरूको कुरा हो होइन, बजेट त त्यही मार्फत नै जान्छ। त्यो समानीकरण अनुदान र राजस्व बाँडफाँडको सिलिङ चाहिँ यो चालु आर्थिक वर्षको भन्दा बढेको छ यो साल होइन। ओभरअल सङ्घीय सरकारको बजेटको सिलिङ पनि बढेको, त्यस कारणले पनि बढ्यो होइन, र सँगसँगै यसको प्रपोर्सन पनि बढेको छ पोहोर सालभन्दा। अहिलेको चुनौती भनेको हामीले सङ्घ र प्रदेशबाट प्राप्त गरेको बजेट पैसा र आफैले जेनेरेट गरेको राजस्व, यो चिजलाई चाहिँ एकीकृत ढङ्गले प्रभावकारी रूपमा परिचालन गर्ने, खर्च गर्ने कुरा चाहिँ पहिलो प्राथमिकता हो, त्यो नै मुख्य हो भन्ने छ। कस्तो रह्यो अघिल्लो वर्षतिरको चाहिँ खर्च गर्न सक्ने, जस्तै प्रदेश सरकारहरूको त ज्यादै कम देखियो भन्ने छ, गाउँपालिकाहरूले चाहिँ के भयो खर्चको अवस्था चाहिँ? होइन, अब यो प्रतिशत हेर्दाखेरि पनि हामीले जेठको सुरुतिर हेऱ्यौँ होइन, जेठको सुरुतिर हेर्दा त्यस्तै त्यस्तै हुन्छ होइन। तर प्रदेशको भन्दा र सङ्घीय सरकारको भन्दा चाहिँ गाउँ नगरहरूले आफ्नो खर्चको अनुपात चाहिँ बढी नै गर्नुभएको छ, किनभने त्यहाँ प्राप्त भएको पैसा त कुन ओडा कुन टोलमा छुटिएको उहाँहरूलाई प्रष्टै छ, अनि आफ्नो आफ्नो ओडा र टोल आएर उहाँहरूले चाहिँ उपभोक्ता समिति गठन गरेर भट्टाभट कामहरू अगाडि बढाउनु भएको छ। र त्यो लगभग समानीकरण अनुदान राजस्व बाँडफाँड तर्फका बजेट आफूले सोझै निर्णय गरेर खर्च पाउने बजेटमा चाहिँ त्यति ठुलो अन्तर, अब त्यति ठुलो खर्च नहुने अवस्था देखिँदैन। हामीले यो साल हेरिसकेका छैनौँ त्यो कुरो, केही समयपछि हेर्छौँ। र गत वर्ष पनि के देखिएको थियो भने 80% गाउँपालिकाहरूले
आफूले निर्णय गरेर खर्च गर्न पाउने पैसा चाहिँ 100% खर्च गर्नुभएको थियो र यो साल त्योभन्दा राम्रो तथ्याङ्क आउँछ भन्ने हामीलाई लागेको छ। एउटा गाउँपालिकाले चाहिँ आफ्नो पालिकाभित्रका जनताहरूको आधारभूत आवश्यकता पुरा गर्नको लागि चाहिँ स्रोतको अभाव चाहिँ हुँदैन, उनीहरूले चाहिँ जनशक्तिदेखि अरू उपकरण सबै कुराहरू भयो भने चाहिँ त्यो आधारभूत आवश्यकताहरू पुरा गर्न सडक बत्ती बाटोलाई चाहिँ उनीहरूले काम गर्दाखेरि त्यो समस्या चाहिँ भोग्नु पर्दैन नि त। होइन, पैसाको समस्या हुँदैन, स्रोतको समस्या हुँदैन भन्ने त होइन, होइन, संसारमै यो चाहिँ अर्थशास्त्रको सिद्धान्त हो, होइन, रिसोर्सेस आर लिमिटेड, डिमान्ड्स आर अनलिमिटेड नै हो, होइन। तर त्यो हुँदाहुँदै पनि अहिलेको हाम्रो गाउँपालिकाको नेताहरूको चाहिँ एउटा इन कम्पेरिजन विथ भन्ने हुन्छ नि, पुरानो पहिलाको व्यवस्था, पुरानो गाविस नगरपालिका हुँदाको व्यवस्था उहाँहरूले तुलना गर्दै हुनुहुन्छ कि, हिजोको एउटा ओडा, एउटा गाविस आज एउटा ओडा बन्यो, त्यो हिजोको गाविसले चाहिँ वर्षमा 30-40 लाख बजेट खर्च गर्थ्यो, होइन, आजको त्यही ओडामा चाहिँ 1.5-2 करोड बजेट सामान्य हिसाबले खर्च गर्ने अवस्था बनिरहेको छ। त्यसकारण बजेटको भोल्युम बढेको र चाहिँ यो के भन्छ पब्लिक फाइनेन्सको सर्कुलेसन चाहिँ हिजोको भन्दा उच्च रहेको कुरा चाहिँ आम मान्छेले फिलिङ गरेका छन् कि। भनेपछि यो अहिले योजना निर्माणमा प्राथमिकता छुट्याउन पनि पहिला जस्तो चाहिँ छरिएको बजेटहरू, यता पनि आमा समूहको भवन बनाउन पनि दिएको छ, सानो एउटा कुवाको लागि पनि दिएको छ, भनेपछि अहिले योजना निर्माणमा पनि गाउँपालिकाको नेतृत्वलाई समस्या भएन, उहाँहरूले चाहिँ अलिकति दिगो हिसाबले उत्पादनशील क्षेत्रहरूमा र ठुला योजनाहरूमा खर्च गर्नुभएको छ बजेट पनि। त्यो दुइटै छ अवस्था, एउटा चाहिँ ओडाबाट आउने टुक्रे योजनाहरूमा पनि बजेटको चाहिँ निश्चित प्रतिशत, निश्चित अनुपात चाहिँ खर्च हुने गरेको छ। त्यो वडा अध्यक्ष, वडा सदस्यहरूले टोल बस्ती भेलाबाट ल्याउने योजना र कार्यक्रमहरू हुन्छन्, त्यसको एउटा सर्टेन प्रोपोर्सन हुन्छ, होइन, त्यसको क्यारेक्टरिस्टिक्स हुन्छ, त्यसलाई दिनु पनि पर्छ, त्यो ठुला चिज हुँदैनन्। तर पनि उहाँहरूले एउटा सिलिङ चाहिँ राख्नु भएको छ, कतिपयले 1 लाखभन्दा सानोमा खर्च नगर्ने, 5 लाखभन्दा सानोमा बजेटै नबनाउने भनेर पनि सिलिङ राख्नु भएको छ, त्यसको मतलब टुक्रे चिज नआओस् भनेर पनि हो, होइन, यस्तो प्रयास भएको छ र त्यो सानो सानो ठाउँमा जान्छ। र ठुला ठाउँमा खर्च गर्ने नगर स्तरीय, पालिका स्तरीय कार्यक्रमहरूमा खर्च गर्ने गरी पनि उहाँहरूले आफ्नो बजेटको चाहिँ 60-65% राख्नु भएको छ र त्यसबाट अलि उत्पादनमूलक, अलि पुँजी निर्माण गर्ने खालका कार्यक्रमहरूमा खर्च गर्ने भन्ने नै योजना हो र त्यस्ता कार्यक्रमहरू पनि सँगसँगै आएका छन्। यो हुँदाहुँदै पनि के छ भने अलि ठुला पूर्वाधारहरू चाहिँ अब स्थानीय तहले गर्न सक्दैन, होइन, नसक्ने भएकोले नै हामी कहाँ सङ्घ सरकार छ, प्रदेश सरकार छ नि, होइन, सङ्घले चाहिँ अलिक ठुला योजनाहरू, जिल्लाभित्रका ठुला ठुला रणनीतिक रोडहरू, राजमार्गहरूकैमै काम गर्छ, हामीलाई नपुगेका आफ्नो स्थानीय तहको चाहिँ क्षमताले नभ्याउने, होइन, अलिक ठुला खालका कार्यक्रम छन् त्यस्तोमा चाहिँ सोझै प्रदेश सरकारसँग माग गर्दाखेरि, होइन, एउटा पालिका र राजमार्ग जोड्ने, पालिका र अलि ठुला बजार केन्द्रहरू जोड्ने सडकहरू भए, अलि ठुला खालका सिँचाइ आयोजनाहरू भए, होइन, यस्ता खालका कार्यक्रममा चाहिँ प्रदेश सरकारलाई रिक्वेस्ट गर्दाखेरि त्यहाँबाट पनि बजेट इजिली एभाइलेबल हुने अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि त्यो सोचेका, विचार गरेका र एकदमै आवश्यकता खड्केका कार्यक्रमहरू बजेट नपुग्ने, पैसा नआउने भन्ने चाहिँ अवस्था त्यति होइन। अब अलिकति यो स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि सुविधाभोगीहरू भए, अनावश्यक खर्चहरू अलि बढी भए भन्ने समाचारहरू पनि यता कता आइरहेको हुन्छ, यो चाहिँ के लाग्छ? जस्तै अब सडक नै पुगेका छैन, मोटर बाइक चलाउने लाइसेन्स छैन, बाटै छैन, तैपनि मोटर बाइक किने हुन्छन्, कार्यालयहरूमा अरू बढी सेवा सुविधा, यो बढी चाहिँ असिस्टेन्टहरू राख्ने कुराहरू, त्यस्तो धेरै विकृतिका कुराहरू समाचारहरू पनि सुन्न पाइन्छ नि। 753 स्थानीय तह, होइन, अब त्यो 753 स्थानीय तहमध्ये मेरो विचारमा 70%-80%सम्म गाउँपालिकाहरूमा त्यस्तो समाचारहरू छैन, होइन, त्यस्तो सुविधा भोगी भएको अथवा अलि नकारात्मक समाचारहरूको स्रोत बनेको चाहिँ छैन, होइन, अब 1-2 एउटामा त्यस्तो भयो भने पनि आउँछ, समाचार त बनिहाल्छ, होइन, एउटामा बन्यो भने सबैले त्यसलाई चाहिँ अलिकति सामाजिक सञ्जालहरूमा चाहिँ नकारात्मक ढङ्गले प्रचार गर्ने अवस्था बन्छ, न्युज पेपरहरूले पनि अब सकारात्मक चिजलाई छोडेर अब नकारात्मक चिजहरूलाई नै हाइलाइट गरेर लेख्ने हुनाले मान्छेको दिमागमा चाहिँ संसारै यही मात्रै हो कि भनेर, अब केही थोरै सङ्ख्यामा नकारात्मक चिजहरू भएका हुन्छन्, त्यसलाई चाहिँ सबैले गरेको भन्ने हिसाबले बुझिन्छ, त्यो नै हो अहिलेको समस्या चाहिँ। सवारी साधनहरू चाहिँ अधिकांश पालिकाहरूमा
खरिद भएका छन् हैन त्यो आवश्यकता पनि हो अब एउटा सवारी साधन आवश्यकता नै हो भन्ने देखिन्छ किनभने सरकारकै हैसियतमा काम गर्नुपर्ने अनि पालिकाको प्रमुखले चाहिँ धेरै ठाउँमा ओहोरदोहोर पनि गर्नुपर्ने हिँड्नुपर्ने निमन्त्रणा आइरहने हैन यो कारणले गर्दा त्यहाँ एउटा सवारी साधन हुनुलाई चाहिँ नि हामीले त्यो सुविधा भोगी भएको भनेर अब कसैले बुझ्नु पनि हुँदैन एउटा वडा कार्यालयमा एउटा मोटरसाइकल हुने कुरा त्यो पनि कुनै ठुलो सुविधा गरेर आज सामान्य मान्छेहरूले गाउँ ठाउँमा कच्ची सडक पुगेको ठाउँमा सबैले गाउँका मान्छेहरूले पनि मोटरसाइकल किनेर ओहोरदोहोर गर्ने बजार चोकमा चाहिँ नि दौडाउने काम त गरेकै छन् होइन त्यसलाई सुविधाको रूपमा मानिएको छैन यदि कुनै पालिकाहरूले होइन पछिल्लो पटक गठन भएका पालिकाहरूले त्यो पनि जनसङ्ख्या एउटा सीमा रहेका ठाउँमा चाहिँ हामीले एउटै पालिकाभित्र दुईवटा त्यसमा पनि होइन अध्यक्षलाई उपाध्यक्षलाई छुट्टै प्रशासकीय अधिकृतलाई छुट्टै भनेर चाहिँ दुई तिनवटा सवारी साधन खरिद गर्नेतिर गयौँ भने त्यो चाहिँ सुविधा भोगी भएको अर्थमा भन्न मिल्छ देशले संहिताको अभ्यास गरिरहेको छ कार्यान्वयनको अवस्थामा छ कर्मचारीको चाहिँ एकदमै ठुलो चुनौती कर्मचारी व्यवस्थापन देखिएको छ फेरि कर्मचारी नै नहुँदाखेरि जनप्रतिनिधिका योजनाहरू चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरू पनि त्यो ठुलो भूमिका हुन्छ त्यो सँगसँगै अरू केही अन्यलताहरू पनि छ भनेर भनिन्छ यो कर्मचारीको समस्या सङ्घ सरकारले त हामीले टुङ्ग्याइसक्यौँ भनेर भनेको छ अहिले के छ अवस्था गाउँपालिकाहरूमा होइन अब सङ्घीय सरकारले चाहिँ नि कर्मचारी समायोजनको प्रक्रिया चाहिँ करिब टुङ्ग्यायो होइन तर त्यो टुङ्ग्याउनु भएको समायोजन प्रक्रिया टुङ्ग्यो तर तलको अभाव त झन् गहिरियो भयो उल्टो के भने आम जनप्रतिनिधिहरूको अपेक्षा चाहिँ के थिएन कर्मचारी समायोजन मार्फत कर्मचारीहरू चाहिँ नि हाम्रो पालिकाहरूमा थपिन्छन् आउँछन् थपिएर आउँछन् भन्ने थियो यहाँ चाहिँ के भने त्यो झिकिदे गाँडभन्दा थपिँदै गाँड भयो क्या समायोजन प्रक्रियाले चाहिँ नि त्यहाँ काम गरिरहेका लामो समयदेखि काम गरिरहेका वडा सचिवहरू त्यहाँ काम गरिरहेका प्रशासनिक कर्मचारीहरू अरू प्राविधिक कर्मचारीहरू चाहिँ नि त्यहाँबाट फर्किएर प्रदेशतिर जाने होइन किनकि प्रदेशमा जाँदा पनि उहाँहरूको वृत्ति विकासको अवसर त खुला थियो होइन प्रदेशतर्फ जाने अनि सङ्घमै पनि अलिक धेरै दरबन्दी सृजना गरेर चाहिँ त्यहीँ एकोमोडेट गर्ने किसिमका प्रयासहरू पनि भए यो नयाँ भर्ना गर्नको लागि विज्ञापन पनि खुल्या छ नि यसमा चाहिँ स्थानीय तहहरूले चाहिँ यो चाहिँ हामीले गर्न पाउनु पर्थ्यो या प्रदेशले गर्नुपर्ने थियो भन्ने कुरा पनि छ यो विज्ञापनप्रति चाहिँ के छ गाउँपालिका सिङ्गो गाउँपालिका राष्ट्रिय महासङ्घको होइन अब यो संवैधानिक व्यवस्था अनुसार चाहिँ आफ्नो दरबन्दी संरचना सङ्गठन संरचना तय गर्न पाउने चाहिँ स्थानीय तहको आफ्नै अधिकार हो होइन अब त्यसमा केही चाहिँ सङ्घीय मापदण्ड मान्नपर्छ भन्ने पनि लेखिया छ सँगै सङ्घीय मापदण्ड मानेर सङ्गठन संरचना आफै तय गर्ने हो त्यो सङ्घीय मापदण्ड तयारी हुन लामो समय लाग्यो होइन त्यसमा अब सङ्घीय सरकारले चाहिँ नि पहलकदमी नगरेको त्यसप्रति अलि बढी चासो नदिएको हो कि भन्ने पनि देखियो तर उहाँहरूले चाहिँ नि यो कर्मचारी समायोजन ऐनको प्रावधानलाई टेकेर पहिलो पटकको लागि दरबन्दी खाली भएका ठाउँहरूको विज्ञापन चाहिँ सङ्घीय लोकसेवा आयोगबाटै गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमै गर्ने भन्ने उहाँहरूले कानुनमै लेख्नुभयो त्यस कारणले गर्दै पहिलो चरणको उहाँहरूले विज्ञापन गर्नुभयो र गाउँपालिकाहरू संवैधानिक अधिकारप्रति पनि सचेत हो सँगसँगै के हो भने अब अहिलेको चाहिँ क्राइसिस म्यानेजमेन्टमा यदि एकमुष्ट रिलायबल निकायबाट भर्ना भएर अहिले आउँछन् भने त्यसमा पनि समस्या छैन तत्काल चाहिँ आइदिनु पऱ्यो कि तपाईँ स्थानीय शासनको विज्ञ पनि हुनुहुन्छ धेरै अभ्यासहरू यहाँले हेरिरहनु भएको छ अहिले यो हाम्रो देशमा चाहिँ जुन कार्यान्वयन भइरहेको संहितामा यो अझै पनि केन्द्रीकृत मानसिकता भयो अधिकार कटौती गर्ने चाहिँ खेल भयो भनेर बिचमा त्यस्ता कुराहरू पनि गरिरहेछन् अहिले गाउँपालिकाहरूले भोगिरहेको चुनौती समस्याहरू चाहिँ के देख्नुहुन्छ संवैधानिक अधिकार त कटौती कसैले गर्न सक्दैन अहिलेको सन्दर्भमा होइन संविधानले जति चिजहरू उल्लेख गरेका छ स्थानीय तहको लागि यो गर्ने भनेर जे जे छुट्याइएको छ नि त्यो चिज अहिले कटौती हुँदैन हुने सम्भावना हामी देख्दैनौँ तर के भने केही साझा अधिकारहरू छन् त्यो साझा अधिकारमा प्रवेश गरेर चाहिँ नि अब सङ्घले सङ्घीय सरकारले चाहिँ नि कानुन बनाउँदाखेरि स्थानीय तहले पनि गरे हुन्थ्यो केही कामहरू त्यो चाहिँ होइन हामी नै गर्ने भन्ने ढङ्गले माथि नै केन्द्रित गर्ने केही केही ठाउँहरूमा उदाहरणहरू त देखिएका छन् होइन र त्यो साझा अधिकारहरूलाई चाहिँ नि आफ्नो कोणबाट विश्लेषण गर्ने कामहरू भएका छन् त भोलि यो चाहिँ के हुन्छ भने संवैधानिक इजलासमा यो विषय प्रवेश गर्ने क्रममा यो आफै भोलि छलफलको विषय बन्छ र त्यो चाहिँ अस्थायी चिज हुन्छ क्या उहाँहरूले जे व्यवस्था गर्नुहुन्छ नि सङ्घीय सरकारले संविधानभन्दा अलिकति इन्क्रोचमेन्ट गरेर स्थानीय प्रदेशको कार्यक्षेत्रलाई अलिक इन्क्रोच गरेर चाहिँ कानुनहरू बनाइन्छ भने भोलि त्यो संवैधानिक इजलासले माझेर
यो त्यसको यो उसको भनेर चाहिँ छुट्याइदिन्छ होइन। धेरै परिवर्तनहरू भएको छ, उत्साहजनक जनप्रतिनिधिहरूले चाहिँ काम गरिरहनु भएको छ, त्यस्ता उदाहरणीय कामहरू यो अलिकति जनतालाई चाहिँ समृद्ध बनाउने भनेर भनिएको छ, परिवर्तनको झल्कोहरू चाहिँ के देखिन्छ गाउँ गाउँमा? जनप्रतिनिधिहरूमा पनि एक प्रकारको म्याच्युरिटी आएको छ र काम र परिणाम देखाउने हुटुटी पनि छ। त्यस कारणले गर्दाखेरि पक्कै यो साल धेरै राम्रा कामहरू भएका छन् र हामीसँग केही रेकर्डमा पनि आएका छन् होइन। जस्तो भनौँ न, बाँकेको खजुरा गाउँपालिकाले आफ्नै बजेटबाट 16 किलोमिटर बाटो पिच गर्नुभएको छ होइन। जुन कि पिच गर्ने भन्ने कुरा होइन त्यो महँगो चिज हो नि, पालिका आफ्नै खर्चले गर्न नसक्ने प्रदेश सङ्घको बजेटबाट मात्रै हुनसक्ने धेरै ठाउँमा होइन गर्नुभएको छ। सिन्धुपाल्चोकको चाहिँ पाँच पोखरी गाउँपालिकाको एउटा ओडाले के भन्छ 900 घरदुरीमध्ये 690 घरदुरीलाई चाहिँ हामीले एक घर एक धारा पुर्याइसक्यौँ भनेर वडा अध्यक्षहरू पनि त्यति उत्साहजनक ढङ्गले लाग्नु भएको छ कि आफ्नो आफ्नो कामलाई परिणाममा देखाउनुको लागि हेर्नु होइन। अर्घाँचीको छत्रदेव गाउँपालिकाले उहाँहरूले चाहिँ खरको छाना मुक्त गाउँपालिका घोषणा गर्नुभयो। त्यस्तै गरेर त्यो चिज चाहिँ नि त्यो सिङ्गो पुरानो लुम्बिनी अञ्चलको पाल्पा गुल्मीका धेरै गाउँपालिकाहरू अभियान चल्यो होइन, खरको छाना मुक्त गाउँपालिका, त्यसको लागि उहाँहरूले चाहिँ जस्ता पाता चाहिँ अनुदानको रूपमा दिनुभयो होइन। यस्ता कामहरू पनि भएका छन् र सँगै के भने तपाईँ एकदम दुर्गम ठाउँहरूमा हेर्नुहोस्, दुर्गम ठाउँहरूमा पनि पालिकाहरूले ठुलो मेहनत गरेर त म्याग्दीको धौलागिरी गाउँपालिकाले बजेट त प्रदेश सरकारको सशर्त अनुदान थियो तर उहाँहरूले खर्च गर्नु 7 किलोमिटर लामो चाहिँ भिर पहरा काटेर उहाँले चाहिँ धौलागिरी पदमार्ग होइन निर्माण गर्नुभएको छ। भर्खरै समाचारमा आएछ होइन, यो सिन्धुपाल्चोको जुगल गाउँपालिकाले 300 मिटर लामो चाहिँ फलामे पुलको बाटो भिरबाट चाहिँ मान्छेहरू ओहोरदोहोर गर्न सक्दैन थियो, दुईवटा बस्तीको बिचमा चाहिँ एकदम अक्करै भिड थियो, त्यसलाई चाहिँ प्रदेश सरकारको सशर्त अनुदानबाट उहाँहरूले चाहिँ फलामे पुलको रूपमा चाहिँ बाटो बनाउनु भएको छ होइन। कैयौँ गाउँपालिकाहरूले चाहिँ स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने भनेर चाहिँ एउटा श्रमिकहरूको चाहिँ निर्माण कार्यदल गठन गरेर आफ्नो पालिकाभित्र 150-200 जना मान्छेहरूलाई चाहिँ वार्षिक 300 दिन चाहिँ रोजगारी दिने गरी चाहिँ त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमकै मोडलमा स्थानीय स्तरमै उहाँहरूले पहिल्यै प्रयास गरेर चाहिँ मान्छेहरूलाई हाम्रो आफ्ना विकास निर्माणमा मान्छेहरू परिचालन गर्ने काम गर्नुभएको छ। यस्ता प्रयासहरूलाई चाहिँ अझ बढी सहयोग पुर्याउनलाई चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र तपाईँहरूको यो गाउँपालिकाहरूको नेटवर्क छ, गाउँपालिका राष्ट्रिय महासङ्घ, यिनीहरूले चाहिँ कसरी सहयोग पुर्याउनुपर्छ, कसरी सहयोग गर्यो भने चाहिँ अझ बढी चाहिँ उहाँहरूले चाहिँ जनताहरूलाई त्यो सेवा सुविधा दिन, देशकै परिवर्तन समृद्धितिर चाहिँ अगाडि बढाउन सहयोग पुर्याउनुहुन्छ? महासङ्घको हिसाबले त जनप्रतिनिधिहरूलाई उत्प्रेरणा जगाउने हो होइन, राम्रा काम गर्नलाई दिशा निर्देश गर्ने हो, अलिकति गाइडिङ डकुमेन्टहरू प्रवाह गर्ने र एउटा मेसेज दिने हो होइन। यो चिज हामीले गरेका पनि छौँ, भर्खरै मात्र पनि अघिल्लो जेठ महिनाभरि हामीले 7 प्रदेशमा पुगेर आउँदो आर्थिक वर्षको लागि चाहिँ बजेट र कार्यक्रमका कार्यदिशाहरू भनेर चाहिँ बुँदागत हिसाबले छलफल गरेका छौँ र युनिफर्मिटी आओस्, सगभर चाहिँ राम्रो गर्न प्रयास गरौँ भनेर उत्प्रेरणा जगाएर फर्केका छौँ। दोस्रो चाहिँ अब सङ्घीय सरकार को तर्फबाट चाहिँ आवश्यक बजेटको व्यवस्था गरिदिने, केही अप्ठ्यारा परेका कानुनी नीतिगत कुराहरू फुकाइदिने काम गर्नुपर्ने हुन्छ। जस्तो उहाँहरू आफ्नो प्रशासकीय भवन बनाउनलाई चाहिँ डिजाइन इस्टिमेट गरेर तयार हुनुहुन्छ, आफ्नो चाहिँ डिपिआर बनाउन लागिराख्नु भएको छ, तर भवन बनाउने ठाउँ चाहिँ त्यो ऐलानी प्रति अथवा सार्वजनिक ठाउँमा पर्छ, वन मन्त्रालयले चाहिँ त्यो भवन बनाउने जग्गा चाहिँ हस्तान्तरण गरिदिने बाटो खोलिदिनु पऱ्यो। यो साल सङ्घ सरकारले चाहिँ समपूरक अनुदानमा पैसा ढिलो पठायो, अब तपाईँ फागुन चैतमा पठाएको पैसा टेन्डर गरेर चाहिँ काम सम्पन्न कसरी हुन्छ असारसम्ममा? 1.5 करोड-2 करोडका प्रोजेक्टहरू त्यो सम्पन्न भएन भने असारमा चाहिँ कट अफ लाइन छ होइन, त्यो कट अफ लाइन भएको कारणले जति खर्च भयो नभएको चाहिँ फिर्ता गर्नुपर्छ भन्ने छ होइन। त्यो के हो भने उहाँहरूले चाहिँ ढिलो बजेट पठाए बापत होइन त्यो चाहिँ केही पछाडिसम्म पनि खर्च गर्न मिल्ने गरी कानुनी व्यवस्था खोलिदिनु पऱ्यो होइन। उद्योग मन्त्रालयले तपाईँ के भन्छ औद्योगिक ग्राम बनाउने भनेर कार्यक्रम ल्यायो होइन, उहाँहरूले त्यो कार्यविधि नै चैतमा ल्याउनु भयो, चैतमा ल्याएको कार्यविधि तपाईँ साउनदेखि कार्यान्वयन हुने बजेट चैतमा कार्यविधि ल्याउने, उद्योग मन्त्रालय के हेरेर बस्यो?
कार्यविधि त एक महिनाभित्र ल्याउँदा भइहाल्थ्यो नि त। अनि त्यसपछि देशभरि ल औद्योगिक ग्राम बनाउन चाहने पालिकाहरूलाई चाहिँ नि उहाँहरूले आह्वान गर्नुभएको भए त एक महिनामा सबैले डिजाइन इस्टिमेट आफ्नो प्रपोजल पठाउनुहुन्थ्यो नि। अब वैशाखमा प्रपोजल मागेर कहिले प्रपोजल आउँछ, अनि उहाँहरूले बजेट कहिले एलोकेट के अरे पठाउनुहुन्छ, तल रिलिज गर्नुहुन्छ र खर्च हुने हो, यस्ता चिजहरू समस्या भयो। त्यस कारण सङ्घ सरकारले कार्यविधिहरू बनाउनलाई ढिलो गरिदिनु भएन। आउँदो साल सबभन्दा ठुलो करेक्सन त्यहाँबाट हुनुपर्छ। हामी चाहिँ नि समपूरक अनुदानका एप्लिकेसनहरू दसैँ अगाडि नै गरिसक्न पाउँ र दसैँ तिहार पछाडि चाहिँ नि गाउँ नगरहरू कुटो कोदालो गैँती बोकेर फिल्डमा उत्रिने वातावरण चाहिँ सङ्घ सरकारले सिर्जना गर्नु पर्यो। हस् विमल सर, यहाँलाई धन्यवाद। धन्यवाद विक्रमजी। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ स्थानीय शासनका विज्ञ गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक विमल पोखरेलसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।